यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैः। ओम नमः शिवाय। ओम हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। कुबेर सुवेदी यूट्यूब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथा श्रवण गरिरहनुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा दिदीबहिनीहरू, सम्पूर्ण व्रतालु मातृशक्तिहरू, बुबा दाजुभाइहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा आज 5औं अध्यायको कथा श्रवण गराउनु पूर्व सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै आउनुहोस् माघ मास अनि स्वस्थानी जगदीश्वरीको उपासना आराधना हामीले आफआफ्नो श्रद्धा भक्ति भावका साथमा गर्दछौँ, गरिरहेका छौँ। स्वस्थानीको आराधना नगरी पनि माघ महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरेर यो समयमा स्वस्थानी जगदीश्वरीलाई हामी श्रवण गर्ने गर्दछौँ। युट्युब च्यानलको माध्यमबाट कथा श्रवण गर्दै आइरहेका छौँ। अब आज हामी 5औं अध्यायमा प्रवेश गर्दैछौँ। अध्याय लामो पनि छ, त्यसैले आउनु सर्वप्रथम प्रार्थना गर्दै आजका कथाहरूमा हामी प्रवेश गरौँ। सर्वप्रथम पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। प्रार्थना गरिसके पछाडि पुष्पाञ्जलिहरू अर्पण गरे पश्चात अब हामी 5औं अध्यायको कथा प्रवेश गर्दैछौँ, श्रवण गर्दैछौँ। हिजो हामीले 4औं अध्यायमा सतीदेवीको विवाह वर्णनम नाम श्रवण गऱ्यौँ। अब 5औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्यक्ष नाम गरेको दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्नेमा पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्रै भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिल्यै नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्।
फेरि विमान समान जो हामी 3 पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, कोही पनि पुग्न नसकोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु, किनभने मृत्युको अवकाश राखेर अर्को वर माग म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्लान् तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयको यस्तो वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा मय दानवले संसारै नाश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतको श्रृंग टाकुरा हुन्की जस्तो देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका उत्तम पुरहरू, द्वारहरूमा रंग बिरंगी रत्नहरू जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्नहरू जडेको, वायुको वेग लाग्नाले फरफराएका पातकाहरूले शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने, फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुरहरू तयार गरायो। घर महलहरू पनि अनेक रङका मनहरण गर्ने रत्नहरूले सुशोभित, ध्वजा पताकाहरूले श्रृंगारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरू, रंगी बिरंगी जात जातका उत्तम सबै ऋतुहरूमा फुल्ने फूलहरू, त्यस्तै 6 ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल, कमलिनी, कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर ढाँफे आदि उत्तम पक्षीगणले युक्त पुरुषका नङ लाग्नाले, जसका पयोधरका गोलाकार, घोडामा अर्धचन्द्रकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका, कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हाँस्या गर्ने, लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको ले आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रवाहलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपत्नी मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनाहरूलाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्यवर्गले शहीद भएर आफ्ना सुन्दर स्त्रीहरूलाई साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू मनमा ठान्न लागे, तिनीहरूलाई मार्न लागे र देवताहरूलाई दुःख दिन लागे। उनका बगैँचाका असल असल वृक्ष बिरुवाहरू उखेली फाल्न लागे, केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब ती तिनीहरूदेखि सबै देवताहरू क्रोधित भएर ब्रह्माका सामु गए। त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रवहरू विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यले बडो बलवान छ।
तिमीहरूद्वारा तिनीहरूको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवको शरणमा जाउँ। उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनैले हाम्रा शत्रुति दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हितकारी वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुमेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजूटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताको पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य चन्द्र वायु आदि गरेका देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे देवेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरिरहेको सुनि तिनका मनमा भाव जानी, उनीहरूका मनको भाव जानी आज्ञा गर्नुभयो। हे देवता हो, जो इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे। हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका माया आदि गरेका दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरूलाई बल जपत लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवाहरू पनि कति कति उखालेर नाश गरे, कति कति आफ्ना घरमा ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकाल्यौँ भगवान, ती दैत्यहरूको संहार गर्न। ब्रह्मा विष्णु पनि सामर्थ्य छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुने शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बिते पछाडि आधा निमेषती त्रिपुरको मिलन हुन्छ अनि उही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितको निमित्त म एउटा बाणले ती तिनैपुरलाई भस्म पारिदिनेछु। त्यस्तो अझै दानवहरूको साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने
हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो। चक्रमा 27 नक्षत्रहरू 16 कला भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइए। अनि यस्तै गरेर अयन र संवत्सर रथका वेग भए। 4 समुद्रहरू रथका कुण्डलिका भएर सुशोभित भए। गङ्गादि गरेका समस्त तीर्थहरू राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा सम्मरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोरा बनाए अनि विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो हुनुभयो। 4 वेदहरू 4 घोडा भए अनि ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुष बाण सहित रथ तयार भयो तब पृथ्वी आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्ष गराउँदै भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवताहरू मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यस पछाडि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जे इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब अब नाश हुनेछ। नारदजीको यस्तो वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएका सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व आए पनि यो त्रिपुर अवेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्तो कुरा सुने विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैनन्। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युतमालीको यस्तो कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलिया र निर्बल छन् भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताहरूको हितको लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गएर उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि
हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि गरेका देवताहरू पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन नाश गर्न सक्दछ, फेरि जो जगतका कारण मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ। हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ, फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारणले युद्ध गर्न तम्सिरहेका छौ। मएको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनको प्रमथ गणका अधिपति पनि हुन सक्दछौँ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताहरूको हितको लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुनु हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि भगवान शङ्कर पनि प्रसन्न हुनुहुनेछ। अत किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिको यस्तो कुरा सुनेर तारकाख्या विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीको आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भनेर जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यस पछाडि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्या, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजामयका सामुन्नेमा आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जना गर्थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर, ऊ महादेवको रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागे नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यगणहरू शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छाडेर बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्नेमा आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रिठी, तुण्डी, वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे, तर राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई
मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएको थियो तब गणनायक गणेशलाई पनि 1000 शिरको प्रहार शस्त्रको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यसै दानवको घाँटीमा बेरी बेसरी निमुठी मत्त हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई झैँ सहजै उखालेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखालेर फालिदिनु भयो। अनि गिँडबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीको दाँतमा अड्केको कमलको पुष्प झैँ सुशोभित भयो। त्यो भृङ्गी देखेर रिटीले अनेक स्तुतिगान गरे। अनि नेमी नामा र बल नामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायक सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यस पछाडि त्रिपुर निवासी ठुला ठुला जो जनहरू योद्धाहरू थिए ती सबै रिसले चूर्ण भई एक साथ निस्केर वज्र त्रिशूल परिगा कुठार आदि अस्त्रले शिवजीको गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदलीवन ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई फर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैनन्, कसैका घिँड छैनन्। त्यस्तै युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसको प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसको छातीमा भाला प्रहार गरेर त्यस चोटले दानव भूमिमा लड्यो। तर तुरुन्त उठेर चक्र लिई गणनायक माथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाएर साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मुर्छा पर्यो। दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझाइ भने, दानव हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति समय दानवहरूलाई बचाऊ। त्यति सुने पछाडि जो आज्ञा भने प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा छोपेर बचाए। मरिसकेका वीरहरूलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित मारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस शक्ति र का साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यसैले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, त्यसको घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बराबर बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृतको घडा अमृतलाई सोसिदिनु पर्दछ, लिदिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत
सोचिदिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउजी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् भनी बैरीको नाश होला। ठीक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म एकै ठाउँमा जोडिए, फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुट्टिए पछाडि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सनुहुन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो वचन सुनि, विनययुक्त कुरा सुनि, ठीक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुक्याई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उघारेर जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनु भयो अनि जसको टुप्पोमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरको भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक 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 कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्कालै नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउनु। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्नेमा राखी उनैको ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छोडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुराहरू शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्किए, रोए कराए स्वरको स्वरमा सुनिन लाग्यो। अलग अलग महल विमानहरूमा रहेका कठोर उच्च स्तन भएका मदले विवल नेत्र भएका आफ्ना पतिको अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घरैमा यताउता दगुर्न कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न थाले। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसे त्यति सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रथीका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भए प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्य सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाले जल जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि पनि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भए पछाडि देवताहरूले आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लाग्नुभयो। हे रुद्र, आज हजुरद्वारा हजुर नै रौद्र कर्म हुन गयो। त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव अति प्रसन्न भएर आज्ञा भयो, हे देवताहरू, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। आज त्रिपुरवासी
दानवहरूको संहार हुन गएकोहरूले तिमीहरूको पनि इच्छा पूर्ण भयो। अब तिमीहरू खुसीका साथमा आफ्ना आफ्ना आश्रममा जाऊ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गए पछाडि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नु। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न सक्दैन। त्रिपुरदाह मैले सुनाए, जो शिवभक्त खुसीका साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भए पछाडि मृत्यु पछाडि शिवजीको पार्षद भएर सधैँ कैलाशमा बस्ने पाउने हुँदछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नाम पञ्चमोऽध्यायः। यसरी हामीले आज 5औं अध्यायको कथा श्रवण गऱ्यौँ। अब अन्तिममा स्तोत्र पुष्पाञ्जलि श्रवण गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दुदुसारहारधवला या शुभ्रवस्त्रान्विता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वात् प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय होस्। हस्त सम्पूर्ण श्रद्धालु भक्तजनहरू स्वस्थानीको व्रत लिनुभएको छ अनि व्रत लिनुभएको छैन भने पनि आफ्नो अनुकूलता बनाएर स्वस्थानी जगतेश्वरीको कथा श्रवण गरेर पनि मनोभिलाषित मन इच्छित वरदान प्राप्त गर्नुहुनेछ भन्दै आजको 5औं अध्यायको कथालाई यही विश्राम गरे। हस्त आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। अहिलेलाई म कुबेर सुविधे बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। जलदपु शुक्लांबरा